वेलकम टु एजुकेसन नेपाल युट्युब च्यानल। एजुकेसन नेपाल युट्युब च्यानलको भर्चुअल रनिङ प्लेटफर्ममा हजुरहरूलाई स्वागत छ। आज हामी +2 साइन्स तर्फको क्लास 11 को म्याथमेटिक्स सब्जेक्ट अन्तर्गत क्वाड्राटिक इक्वेसन भन्ने च्याप्टरमा फर्मेसन अफ अ क्वाड्राटिक इक्वेसन पढ्न गइरहेका छौँ साथीहरू। र म आजको टपिकतर्फ डिस्कस गर्न चाहन्छु। साथीहरू, हाम्रो आजको टपिक रहेको छ फर्मेसन अफ अ क्वाड्राटिक इक्वेसन र यसमा चाहिँ हामीहरूलाई गिभन रुट्स अफ द क्वाड्राटिक इक्वेसन प्रयोग गरेर हामीहरूले क्वाड्राटिक इक्वेसनको फर्मेसन गर्नुपर्दछ र अब हामी यसको कन्सेप्ट पढ्छौँ। र यसको कन्सेप्टमा सपोज ax square plus bx plus c equal to 0 is the required equation and मैले हजुरहरूलाई यहाँभन्दा अगाडि पनि अल्फा र बिटा भनेर क्वाड्राटिक इक्वेसनको रुट पढाएको थिएँ। त्यसैले एन्ड अल्फा एन्ड बिटा आर द गिभन रुट्स। अल्फा र बिटा भन्ने चाहिँ यो गिभन इक्वेसनको रुट हो भने अब हामीहरूले यो रुट प्रयोग गरेर यसबाट क्वाड्राटिक इक्वेसनको फर्मेसन गर्छौँ साथीहरू। र फर्मेसन गर्दाखेरि हामीहरूलाई यो इक्वेसन यो छ र अब हामीहरूले त्यसलाई सल्भ गर्छौँ साथीहरू। द रिक्वायर्ड equation may be written as र हामीहरूलाई गिभन इक्वेसन चाहिँ हामीहरूले यहाँ लेख्छौँ। हामीहरूलाई गिभन इक्वेसन भनेको ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 हो। र अब हामीहरूले यो इक्वेसनलाई कोएफिसिएन्ट अफ एक्स स्क्वायरलाई डिभाइड गर्छौँ र कोएफिसिएन्ट अफ एक्स स्क्वायरलाई डिभाइड गर्दाखेरि यहाँ के आउँछ त भन्दाखेरि यहाँ चाहिँ ए र ए कट्छ र यहाँ भनेको एक्स स्क्वायर आउँछ साथीहरू। एक्स स्क्वायर प्लस अनि यहाँ भनेको बी बाई ए एक्स प्लस सी बाई ए इक्वल टु 0 लाई यसले डिभाइड गर्दाखेरि 0 नै आउँछ साथीहरू। र अब चाहिँ हामीहरूले यहाँ यसको रुट्सको रिलेसन प्रयोग गर्नुपर्दछ र मैले हजुरहरूलाई यहाँभन्दा अगाडि क्वाड्राटिक इक्वेसनको रुट्स रिलेसन बिट्विन रुट्स एन्ड कोएफिसिएन्ट्स भनेर पढाइसकेको छु। र त्यहाँ के पढाएको छु भन्दाखेरि यदि अल्फा र बिटा चाहिँ कुनै पनि क्वाड्राटिक इक्वेसनको रुट हो भने फोर त्यसको सम अफ रुट्स अफ क्वाड्राटिक इक्वेसन भनेको कति आउँछ त भन्दाखेरि अल्फा प्लस बिटा इक्वल टु माइनस बी बाई ए आउँछ साथीहरू। यो चाहिँ यसको सम हो भने यसको प्रोडक्ट भनेको देयरफोर प्रोडक्ट भनेको अल्फा इन्टु बिटा इक्वल टु सी बाई ए आउँछ। र यही हामीहरूले यहाँ प्रयोग गर्नुपर्छ साथीहरू। र यो प्रयोग गर्दाखेरि यहाँ चाहिँ अब यहाँ भनेको बी बाई ए को ठाउँमा चाहिँ हामीहरूले यो प्रयोग गर्न सक्छौँ र त्यो प्रयोग गर्दाखेरि यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ और एक्स स्क्वायर अनि यहाँ चाहिँ बी बाई ए छ र यहाँ चाहिँ अब यसको ठाउँमा चाहिँ हामीहरूले यो माइनस साइनले यता फाल्यौँ भने यहाँ चाहिँ माइनस आयो साथीहरू। माइनस अनि अल्फा प्लस बिटा इन्टु एक्स अनि प्लस त्यसपछि यहाँ सी बाई ए आएको छ। यसबाट अल्फा इन्टु बिटा लेख्न सक्छौँ साथीहरू। यो हामीहरूले पुट गऱ्यौँ र हामीहरूको यो चाहिँ यो रिक्वायर्ड
क्वाड्रेटिक इक्वेसन हो साथीहरु र हामीहरुले यही बनाउनु पर्दछ र अब चाहिँ यहाँ hence any quadratic equation may be expressed in the form र त्यो चाहिँ कस्तो फर्ममा आउँछ भन्दाखेरि यही फर्म हो साथीहरु र त्यसलाई हामीहरुले ल्याङ्ग्वेजमा लेख्यौं भने यहाँ के हुन्छ भन्दाखेरि x स्क्वायर अनि माइनस यो अल्फा प्लस बीटा भनेको सम अफ रुट्स हो। यहाँ चाहिँ हामीहरुले सम अफ रुट्स लेख्न सक्छौं। रुट्स इन्टु x प्लस अनि अल्फा इन्टु बीटा भनेको यो भनेको प्रोडक्ट अफ रुट्स हो साथीहरु। रुट्स इक्वल टु 0 यो नै हाम्रो फर्मेसन अफ क्वाड्रेटिक इक्वेसन हो र अब हामीहरुले यसैलाई प्रयोग गरेर केही एक्जाम्पलहरु गर्छौं साथीहरु। साथीहरु अब हामीहरुले यसको एक्जाम्पल गर्छौं र यसको एक्जाम्पलको फर्स्टमा रहेको छ यहाँ फर्म द इक्वेसन हुज रुट्स आर 2, -3 रहेको छ र हामीहरुलाई यहाँ चाहिँ यो 2 र -3 भनेको यो गिवन रुट हो र हामीहरुले यो रुटको प्रयोग गरेर क्वाड्रेटिक इक्वेसनको फर्मेसन गर्नुपर्छ साथीहरु। त्यसैले मैले यहाँ गिवन कुराहरु लेख्छु। हियर given रुट्स भनेको हाम्रो कति छ त भन्दाखेरि 2, -3 छ साथीहरु। त्यसैले हामीहरुले यसलाई अल्फा र बीटा मान्न सक्छौं र अल्फा बीटा मान्दाखेरि लेट अल्फा इक्वल टु 2 लाई चाहिँ हामीले अल्फा मान्न सक्छौं एन्ड बीटा इक्वल टु -3 र हामीहरुले यो रुटलाई अल्फा बीटा मान्यौं र अब हामी यसको फर्मेसन निकाल्नु पर्छ साथीहरु र यसको फर्मेसनको फर्मेट भनेको कस्तो हुन्छ भन्दाखेरि x स्क्वायर माइनस अल्फा प्लस बीटा इन्टु x प्लस अल्फा बीटा इक्वल टु 0 चाहिँ हाम्रो यो क्वाड्रेटिक इक्वेसनको फर्मेसनको फर्मेट हो र यहाँ चाहिँ अल्फा प्लस बीटा भनेको यसको सम र अल्फा बीटा भनेको यसको मल्टिप्लिकेसन यहाँ छ। त्यसैले हामीहरुले यो निकाल्नु पर्दछ र मैले यहाँ निकाल्न देखाउँछु। देयरफोर अल्फा प्लस बीटा इक्वल टु अल्फाको भ्यालु चाहिँ हाम्रो 2 छ अनि प्लस अनि बीटा भनेको -3 प्लस माइनस माइनस हुन्छ साथीहरु -3 र यहाँ चाहिँ यसको रिजल्ट भनेको माइनसमा 9 छ अनि त्यसपछि देयरफोर हामीहरुले अल्फा र बीटालाई मल्टिप्लिकेसन पनि गर्छौं। अल्फा इन्टु बीटा इक्वल टु हाम्रो अल्फाको भ्यालु चाहिँ 2 रहेको छ अनि इन्टु अनि बीटाको भ्यालु चाहिँ -3 रहेको छ र यो मल्टिप्लिकेसन गर्दाखेरि 2 3 जा 6 आउँछ र प्लस माइनस माइनस अनि 2 3 जा 6 आउँछ साथीहरु। अब हामीहरुले यसको भ्यालुलाई यसैमा ल राख्छौं र त्यसपछि हामीहरुले यसको रिक्वायर्ड इक्वेसन पत्ता लगाउँछौं। द रिक्वायर्ड इक्वेसन हाम्रो रिक्वायर्ड इक्वेसन को फर्मेट भनेको कस्तो छ त भन्दाखेरि यो फर्मेट हो साथीहरु। यहाँ चाहिँ मैले भ्यालु ल राख्छु x स्क्वायर अनि माइनस अनि अल्फा प्लस बीटा भनेको यसको भ्यालु चाहिँ हाम्रो कति आएको छ भन्दाखेरि यहाँ -1 आएको छ र मैले यहाँ यही लेख्छु -1 इन्टु x अनि प्लस अल्फा बीटा यसको प्रोडक्टको भ्यालु चाहिँ हाम्रो
-6 आएको छ साथीहरु 6 = 0 र यसको फर्मेट भनेको x² माइनस माइनस प्लस अनि x प्लस माइनस माइनस 6 = 0 यो नै रिक्वायर्ड इक्वेसन हो र हजुरहरूले ख्याल गर्नु होला साथीहरु। साथीहरु अब हामीहरूले नेक्स्ट क्वेसन गर्छौं र 2 नम्बरमा हाम्रो यहाँ क्वेसन रहेको छ फर्म द इक्वेसन हुज रुट्स इज 2 + √3 र हामीहरूलाई यो चाहिँ रुट दियो र यसबाट चाहिँ हामीहरूले क्वाड्रेटिक इक्वेसनको फर्मेसन गर्नुपर्छ साथीहरु। त्यसैले यहाँ चाहिँ हामीहरूले यहाँ दिएको रुटलाई चाहिँ लेख्छौं हियर अनि लेट द गिवन रुट्स गिवन रुट भनेर यो गिवन रुटलाई चाहिँ हामीहरूले अल्फा मान्छौं साथीहरु अल्फा = 2 + √3 मान्छौं र यो रुट चाहिँ हाम्रो इरेशनल रुट हो साथीहरु किन भन्दाखेरि यहाँ 2 एक्लै छैन र यससित √3 जोडिएको छ। त्यसैले इरेशनल रुट चाहिँ जहिले पनि पेयरमा अकर हुने हुँदा यसको अर्को रुट भनेको बीटा बराबर यसको यहाँ पोजिटिभ साइन छ भने नेगेटिभ साइन लिएर मान्नु पर्दछ। त्यसैले यहाँ बीटा लेट बीटा = 2 - √3 हुन्छ किन भन्दाखेरि यो भनेको इरेशनल रुट हो र इरेशनल रुट चाहिँ जहिले पनि पेयरमा हुन्छ। इरेशनल रुट्स occur in पेयर त्यही भएर हामीहरूले यसलाई कन्जुगेट गरेर रुट मानेका छौं र अब हामीहरूले यसको फर्मेसन अफ क्वाड्रेटिक इक्वेसन भनेको कस्तो फर्मेटमा हुन्छ भन्दाखेरि मैले हजुरहरूलाई यहाँ रिकल गराउँछु। हाम्रो फर्मेसन अफ क्वाड्रेटिक इक्वेसनको फर्मेट भनेको x² अनि माइनस अल्फा प्लस बीटा इन्टु x प्लस अल्फा इन्टु बीटा = 0 हाम्रो यो फर्मेटमा हुन्छ। त्यसैले हामीहरूले यहाँ यसको रुट्सको सम र प्रोडक्ट झिक्नुपर्छ र यो हामीहरूले झिक्छौं देयरफोर अल्फा प्लस बीटा = हाम्रो अल्फाको भ्यालु भनेको 2 + √3 अनि प्लस बीटा भनेको 2 - √3 र यहाँ यो √3 र √3 कट्यो र 2 + 2 भनेको 4 आयो साथीहरु। यो चाहिँ हाम्रो रुटको सम भयो। अब चाहिँ हामीहरूले यसको मल्टिप्लिकेसन पनि निकाल्छौं र मल्टिप्लिकेसन निकाल्दाखेरि अल्फा इन्टु बीटा = हाम्रो अल्फा भनेको 2 + √3 रहेको छ र इन्टु बीटा भनेको हाम्रो कति छ त भन्दाखेरि 2 - √3 रहेको छ र यहाँ यो भनेको a + b इन्टु a - b जस्तो भयो साथीहरु र यो भनेको a² - b² को फर्मुला हो र a को ठाउँमा चाहिँ हाम्रो 2 आएको छ त्यही भएर 2 को स्क्वायर अनि माइनस b को ठाउँमा चाहिँ √3 आएको छ त्यसैले √3 को स्क्वायर हुन्छ साथीहरु र यहाँ चाहिँ यो स्क्वायरले रुटलाई काट्छ र यसलाई काटेपछि हाम्रो यसको भ्यालु कति आउँछ भन्दाखेरि 2 को स्क्वायर भनेको 4 अनि माइनस यो चाहिँ 3 आयो साथीहरु र 4 - 3 भनेको 1 आउँछ साथीहरु र हाम्रो अब क्वाड्रेटिक इक्वेसनको फर्मेटमा लगाएर यो भ्यालु पुट गर्दाखेरि त रिक्वायर्ड इक्वेसन हाम्रो रिक्वायर्ड इक्वेसन चाहिँ कति आउँछ भन्दाखेरि यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो न्यू इक्वेसनको फर्मेट भनेको x² माइनस अनि अल्फा प्लस बीटा को भ्यालु भनेको हाम्रो यहाँ 4 आएको छ त्यसैले 4x
अनि प्लस अल्फा इन्टु बीटा भनेको यहाँ 1 आएको छ 1 इक्वल टु 0 यो नै हाम्रो रिक्वायर्ड इक्वेसनको फर्मेट हो साथीहरू र हजुरहरूले ख्याल गर्नु होला साथीहरू